प्रणाम नमस्ते सबैजनालाई। आजको भ्लग अलि विशेष प्रकारको छ। यो इलामकोरोङ गाउँपालिकामा रहेको किराँत पार्कसम्मको आजको भ्लग विशेष प्रकारको छ। भिडियो अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। यो यात्रामा म, सङ्गीता र फुच्चे अनि यो बाइक चाहिँ हाम्रो आजको साधन। हामी अहिले गढीगाउँबाट अलिक अगाडि सन्तपुर हुँदै अगाडि बढिराखेका छौँ। यो शान्तिनगर एरियाको प्रमुख आकर्षण भनेको एउटा सुपारी खेती पनि हो। यहाँको नगदे बाली, नगदे आम्दानीका रूपमा सुपारी प्रख्यात छ। मरिच पनि अहिले हुँदै आइराखेका छ। यहाँ हरेक घरमा सुपारीका बोट अनिवार्य रूपमा हुन्छन्। यो विशेष यहाँको प्रमुख खेती हो। सब्जी खेती, धान खेती पनि यहाँ राम्रो मात्रामा हुने गर्दछ। अहिले हामी ठुटेबर एरियामा आइपुगेका छौँ। शान्तिनगरको एउटा ऐतिहासिक ठाउँ पनि हो। यहाँ धेरै वर्ष पुरानो एउटा बरको रुख थियो, धेरै ठुलो थियो। अहिले त्यो ढलेर यो दोस्रो पुस्ताको बरको रुख पनि यस्ता भइसकेका छन्। यो हामी अहिले किराँत पार्क जाने क्रममा ठुटेबरबाट यसो अगाडि यो दुई सखुवाको रुख छ, यहाँ आइपुगेका छौँ। योबाट तपाईँहरूलाई यहाँ तल टिमाई खोला देखाउँछु। टिमाई खोला यो त्यहाँनिर घाट पनि छ। यो क्षेत्रको घाट हो। यो यहाँबाट यस्तो राम्रो वातावरण, यस्तो हरियाली छ, एकदमै ब्युटिफुल छ। यहाँ एकदमै धेरै तल टिमाई खोला कञ्चन बगिरहेछ। हेर्नुहोस् यहाँ पानी, हेर्नुहोस् यहाँ चाहिँ यो त हाम्रो झापाको दक्षिणी बेल्टबाट त्यतातिर एकदमै गर्मी भएपछि यतातिर शीतल पानीमा पौडी खेल्न रमाइलो गर्न यतातिर आउनुहुन्छ। धेरै मानिसहरूको आवागमन हुन्छ। Randy दादा हो। गएर टिमाई खोला एकचोटि खनिएको थियो। यहाँ दह पनि जमेको थियो। यो पहिला एकचोटि यहाँ ठुलो पहिरो गएर यो चाहिँ खोला थोरिनेसम्मको भएको थियो। यस्तो राम्रो छ, देखिन्छ यहाँबाट वरिपरिको डाँडाको काखमा बसेको छ यो शान्तिनगर। अहिले हामी गौडा चोक आइपुग्यौँ। यहाँबाट यसो तलतिर झर्ने बाटो यो तल जोरसाँगु जाने हो। यो मासतिरबाट अलिकति अगाडि यहाँबाट चाहिँ हाम्रो उता मुर्चुङ्गे जान्छ भने हामी किराँत पार्क चाहिँ यो अगाडिको सानो बाटो, यो साइडको बाटोबाट अब अगाडि बाटो अप्ठ्यारो छ। किराँत पार्कतिर लागिरहेछौँ। अगाडि हेर्दै जानु होला बाटोको। तिनजना आमा छोरा लाग्यो। अहिले हामी चिसो फिल भइरहेछ। झापाको गर्मी छोडेर हामी यस्तो आनन्दको फिल भइरहेछ। तर बाटो देख्दा चाहिँ बेहोस हुने गरी भएको छ। बाटो हेर्नुलाई गाई त्यस्तो अप्ठ्यारो बाटो लाग्छौँ। काहीँ चाहिँ सजिलै छ, काहीँ चाहिँ साह्रै अप्ठ्यारो छ। गाइडहरू हामी गइरहेको छ, चिसो भइरहेछ। ल मौसम चाहिँ खतरा छ, तर बाटो पनि खतरा छ।
अप्ठ्यारो बाटोहरू पार गर्दै गर्दै अहिले हामी किराँत पार्क आइपुग्यौँ। किराँत पार्क आइसकेपछिको त्यो बाटोको अप्ठ्याराहरू सबै बिर्साउने यहाँको दृश्य यस्तो राम्रो एकदमै ब्युटिफुल छ, एकदमै सुन्दर शान्त। यो किराँत पार्क एकदमै हाइटमा चिसो छ, गर्मी झापाको गर्मीलाई सर्लक्कै यहाँ आइपुग्दा बिर्सियो। अहिले चिसो मौसम छ, हामी यहाँबाट अगाडि बढ्दैछौँ। यो बाटो पनि एकदमै राम्रो, दुईतिर फुल रोपेको छ यो, अनि रेलिङ लगाएर एकदमै यसले चाहिँ सुरक्षित पनि पारेको रहेछ, बालबच्चाहरू हिँड्दा ओर्दाखेरि केही नहुने भनेर। एकदमै राम्रो छ है। ल यहाँ आइपुगेपछि अब यहाँबाट अगाडि कस्तो छ म देखाउँदै जानेछु, भिडियो अन्तिमसम्म हेर्नुहोला। आजको यो यात्रामा फुच्चे यहाँ छ, सङ्गीता पर आउँदैछन्। आजको हाम्रो यात्रा 3 जनाको टोली छ। यो एकदमै राम्रो ठाउँमा रमाइलो यात्रा भयो आज, तपाईँहरूलाई पनि देखाउँदैछु, हेर्दै जानुहोला। यी ठुल्ठुला चट्टानहरूले यो ठाउँलाई विशेष बनाएको छ। यो ढुङ्गा सबै ठाउँमा राम्रो नदेखिए पनि यो ठाउँमा एकदमै राम्रो छ। दुईपट्टि एकदमै भिर जस्तो त देखिने ठाउँ भए पनि बिचबाट चाहिँ डाँडो भएर, डाँडो त्यो माना भरेको त्यो चुली जस्तो खालकोबाट बाटो गएको छ। यो किराँत पार्कको त्यो पोइन्टसम्म पुग्ने बाटो हो, तर यो टोटल यो जति हिँडेको छौँ यो सबै किराँत पार्ककै एरिया हो। एकदमै राम्रो ठाउँ, सुन्दर ठाउँ रहेछ। यहाँका यी विशेष कुराहरूले गर्दाखेरि झन् विशेष भएको अनुभव भइरहेछ। तपाईँहरू पनि एक दिनको यो ठाउँ घुम्ने, रमाइलो गर्ने ठाउँ खोजिरहनु भएको छ भने यो ठाउँ विशेष छ। यो ठाउँ चिसो छ, सुन्दर छ, शान्त छ, एकदमै मनमोहक दृश्यहरू छन्। पर मेची नदी देखिँदैछ, हेर्नु, त्यो मेची नदी हो, त्यो नेपाल भारतको सिमाना, यहाँबाट प्रष्ट देखिँदो रहेछ मेची खोला। एकदमै राम्रो छ। एकचोटि आएर यहाँबाट अनुभव गर्नु नछुटाउनु होला, एकदमै राम्रो छ दृश्यहरू। यहाँ हाम्रो साथीभाइहरू, युवा साथीहरू यहाँ चाहिँ गोडमेल यो फुल रोप्ने कार्यमा लाग्नु भएको छ। उहाँहरूको यो मेहनतलाई धेरै धेरै साधुवाद। यो शान्तिनगरको एरिया पनि यहाँबाट देखिँदो रहेछ। शान्तिनगर हो त्यो, बुद्ध शान्तिको 6 नम्बर वार्ड हो। यो हाम्रो यहाँको यो मूर्ति हो, स्तूपा के भन्छ यसलाई, यो विशेष किराँत राजाको मूर्ति हो। शान्तिनगरको एरिया एकदमै राम्रो देखिन्छ यो ठाउँबाट, नाङ्गो आँखाले झन् राम्रो देखिन्छ। मेरो यो क्यामेराले तपाईँहरूलाई जति देखाउन सकेँ त्यो मैले देखाएँ। एकदमै राम्रो छ। यो चाहिँ ठ्याक्क पोइन्ट, त्यो स्तूपा मूर्तिबाट अलिकति अगाडि गएपछि यस्ता खालका किराँतसँग सम्बन्धित रहेर त्यहाँ मूर्तिहरू छन्। यो चाहिँ अगाडिको डाँडा काँडा तपाईँहरूलाई हरियाली देखाइराखेको छु मैले। मेची नदी हो पर, यो हरेक ठाउँबाट मेची नदी देखिन्छ, नेपाल भारत सिमाना। एकदमै राम्रो छ, समय बिताउन कुनै गाह्रो छैन। यिनै सुन्दर दृश्यहरूमा रमाउँदै हामी यहाँबाट यो मुर्चुङ्गे बजार पनि देखिँदो रहेछ। यो मुर्चुङ्गे बजार हो, त्यो मैले तानेर देखाउँदैछु। यो मुर्चुङ्गे बजार, हामी यहाँ, मेरो छोरो रमाइलो गर्दैछ। यो पिङ रहेछ, पिङ खेल्दै आमा छोरा रमाइलो गर्दैछन्। छोरोलाई एकदमै फुच्चे पनि, केटाकेटी पनि खुसी हुने ठाउँ रहेछ। यो एकदम राम्रो लाग्यो ठाउँ मलाई। जोस् परिवार आज खुसी भइयो। म पनि यहाँ यसो छोरालाई साथ दिँदैछु। यहाँ एकजना साथी भाइले यहाँ साइकल स्टन्ट गर्दैछन्। एकदमै आनन्द आयो आज, मन खुसी। झापाको हल्दीबारी एरियाबाट सायदै सिग्मा स्कुलका भाइ बहिनीहरू यहाँ स्काउटको लागि, क्याम्पिङको लागि आउनु भएको रहेछ। आजको यो किराँत पार्क विशेष भ्लग यहीँ अन्त्य गर्न गइरहेको छु। हजुरहरूलाई भिडियो मन परे
लाइक सेयर गरी च्यानललाई सब्सक्राइब गरेर सँगै रहनुहोला। आउँदा दिनहरूमा पनि राम्रा भिडियो ल्याउँदै जानेछु। हस्त नमस्ते।